हेलो गाइज, म सुरज। तपाईँहरू देख्दै हुनुहुन्छ द नेपाली च्यालेन्जर। आज हामी साइन्सको केही बेसिक एक्सपेरिमेन्टहरू गर्न गइरहेछौँ र तपाईँहरू लास्टसम्म बनिदिनु होला र कस्तो लाग्छ भिडियो कमेन्ट पनि गरिदिनु होला र सब्सक्राइब पनि गरिदिनु होला। नम्बर 1 मा छ गाइज, तपाईँहरू देख्न सक्नुहुन्छ यहाँ के छ। खाली डब्बा छ, पानी छ, सेन्ट छ अनि लाइटर छ है। यो खाली डब्बामा हामीले यो सेन्ट छिर्क्यौँ है। अनि साइन्सको ट्रिक हो है, यो जादुहरू केही होइन, साइन्सको ट्रिक हो। र अब हामी यो पानीलाई कलर गरिदिन्छौँ कि यो बोतलमा यो डब्बामा गएपछि तपाईँहरूले राम्रोसँग देख्न सक्नुहुन्छ भनेर। गाइज, पानी हामी कलर गरिसकेका छौँ, तपाईँलाई राम्रोसँग देखोस् भनेर है। अब चाहिँ एक्सपेरिमेन्ट स्टार्ट है। यो चाहिँ सेन्ट हामीले यसमा हाल्छौँ अनि लाइटर बालेर एकछिनमै यसमा हाल्छौँ है। यो चाहिँ कुनै जादु होइन, यो साइन्सको ट्रिक हो। यो सेन्टले गर्दा यसले सब अक्सिजन बाहिर फाल्छ अनि फेरि पानीमा हाल्दाखेरि अक्सिजन लिँदाखेरि यो सब पानीभित्र गइहाल्छ। पुरै आधीभन्दा धेरै भरिसकेको छ पानी। यस्तै हो गाई, अब घरमा तपाईँहरूले ट्राईमा गर्नु होला। यस्तै रमाइलो अनि एक्सपेन्सिभ भिडियो जस्तो एक्सपेरिमेन्टहरू भिडियो तपाईँहरूलाई चाहिँ सबभन्दा अगाडि चाहियो भने यो च्यानललाई सब्सक्राइब गरिदिनु होला र बेल आइकन अलमा सेट गरेर राखिदिनु होला, ताकि हाम्रो जुन पनि नयाँ भिडियोहरू अपडेट आइरहन्छ त्यो सबभन्दा अगाडि तपाईँको मोबाइलमा पुगोस्।